बन्द सत्रको कारबाहीहरू सम्पन्न भएको छ र बन्द सत्र लगत्तै पार्टी स्थायी समितिको बैठक सुरु भएको हुनाले यहाँ प्रवक्ता कमरेड उपस्थित हुन सक्नु भएन. उहाँले यो पचास समितिको तपाईँ नै गर्नुहोस् भनेर भने हुनाले हामी उपस्थित भएका छौँ. आज 11 बजेदेखि 5 बजेसम्म कार्यक्रम भयो र बाँकी समूह 14 समूहका 13 जनाले एउटा सम्पर्क समूहमा 2 समूह थियो त्यसमा 1 जनाले बोल्नुभयो. गर्दाखेरि 13 समूहले रिपोर्ट आज प्रस्तुत गर्नुभयो अध्यक्षको प्रतिवेदन. त्यस्तै गरी देवप्रसाद गुरुङबाट प्रस्तुत विधानको मसौदामाथि समूहगत छलफलको निष्कर्ष प्रस्तुत गरिदिनु. गर्दाखेरि 25 समूहको सम्पन्न भइसकेपछि अब भोलि 1 बजेसम्मको लागि बन्द सत्र स्थगित भएको छ र 1 बजेपछि लेखा आयोगको प्रतिवेदन, निर्वाचन आयोगको प्रतिवेदन र अनुशासन आयोगको प्रतिवेदन पेस हुनेछ. त्यसपछि अध्यक्षले जवाफ दिने, सबै सुझावहरूमाथि जवाफ दिने कार्यक्रम रहेको छ. अब त्यहाँ भन्न समय नपुगेका सुझावहरू लिखित रूपमा दिनुभयो. त्यस्तै गरी हलमा सहभागीले व्यक्तिगत रूपमा पनि थुप्रै सुझावहरू दिनुभएको छ. होइन, हरेक व्यक्तिले पनि कतिपय सुझावहरू, छुटेका सुझाव दिनुभएको छ. त्यो भएर सबै सुझाव यहाँ भन्न, त्यस्तो चाहिँ धेरैभन्दा धेरै सुझाव भयो भने सम्भव छैन. तर मूल रूपमा अध्यक्षको प्रतिवेदनको मूल स्पिरिटप्रति उहाँहरूले समर्थन जनाउनु भएको छ सबभन्दा पहिले. त्यसपछि वैचारिक रूपमा संश्लेषण, विचारको संश्लेषण गर्नुपर्छ भनेर भन्नुभएको छ. त्यस्तै गरी नेतृत्व केन्द्रीकरण हुनुपर्छ भनेर भन्नुभएको छ. र जति पनि यहाँ आएका विषय छन् यी विषयलाई कार्यान्वयनको लागि एउटा विश्वस्त वातावरण बनाउनुपर्छ, नेतृत्वले यहाँ प्रतिवेदनमा आएका कुराहरूको कार्यान्वयनको विश्वस्त वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको छ. त्यस्तै गरी एमसिसीलाई चाहिँ धेरैजसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ. त्यस्तै गरी परिमार्जन बिना चाहिँ पास गरिनु हुँदैन भनेर भन्नुभएको छ. अब र वर्गीय दृष्टिकोण के हो नेपालमा चाहिँ अनेक विभिन्न पार्टीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण के हो त्यो बारे पनि स्पष्ट आउनु पर्यो भनेर भन्नुभएको छ.